ह्याप्पी जनै पूर्णिमा एभ्री वान। आजको दिनमा क्वाटी खाइन्छ र म आज यो भिडियोमा हजुरहरूलाई घरमा एकदमै सजिलो तरिकाले मिठो क्वाटी कसरी बनाउने भन्ने रेसिपी सेयर गर्दैछु। यो क्वाटी बनाउँदामा आज यो भिडियोमा कुनै पनि गोलभेडा अथवा प्याजको युज गर्दिनँ। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरहरूलाई मेरो च्यानल द फुड आर्टमा। मैले यहाँ यो गेडागुडीहरू लिँदैछु। हजुरहरूले यस्तो प्याकेटमा पनि किन्न सक्नुहुन्छ अथवा यस्तो पाउनु भएन भने हजुरहरूको घरमा के गेडागुडीहरू छ त्यो मात्रै मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ। एकदमै मिठो बन्छ। यसलाई चाहिँ हामीले रातभर पानीमा भिजाउनुपर्छ। त्यसको लागि मैले यहाँ एउटा ठुलो भाँडो लिएँ र त्यो भाँडोमा चाहिँ यो क्वाटीलाई मैले यसरी सबै मिक्स गरेँ र यसमा अब पानी एड गर्दैछु म। पानी चाहिँ हामीले मजाले एड गर्नुपर्छ किनभने यो पानीमा हाल्दाखेरि अलि फुलिने भएकोले यो डबल जतिकै हुन्छ। त्यही भएर हजुरले भाँडो पनि अलि ठुलो लिनुहोला र पानी पनि मजाले हाल्नुहोला। यसलाई अब म रातभर छोडिदिन्छु। हेर्नुहोस् त यो भोलिपल्ट हो, हिजोको भन्दा ठ्याक्कै डबल भएको छ र पानी पनि मजाले एब्जर्ब गरेको छ। त्यही भएर हजुरले यो भिजाउँदा भाँडो चाहिँ अलि ठुलो नै युज गर्नुहोला। यसलाई हामीले पकाउन अगाडि एकदमै राम्रोसँग पखाल्नुपर्छ। मैले चाहिँ 3-4 चोटि पानीमा राम्रोसँग पखालेँ। म चाहिँ यसको आधा मात्रै बनाउँदैछु। हेर्नुहोस् त मैले यति चाहिँ छुट्याइसकेँ, यतिको मात्रै बनाउँदैछु म चाहिँ। अब हामी बनाउनतिर लागौँ। अब मैले यहाँ एउटा भाँडो बसालेँ र यसमा म तोरीको तेल एड गर्दैछु। हजुरहरूको घरमा तोरीको तेल छ भने तोरीको तेलमै बनाउनु होला, मिठो बन्छ तोरीको तेलमा। मैले यहाँ 4-5 चम्चा तोरीको तेल एड गरेँ र तोरीको तेल राम्रोसँग तातिसकेपछि अब म यो रातो खुर्सानीलाई हाल्दैछु। हजुरहरूले पिरो खानुहुन्न भने रातो खुर्सानी स्किप गर्न सक्नुहुन्छ। मैले यहाँ 3 खुर्सानीलाई यसरी आधा गरेर हालेँ र त्यसै गरी 1 चम्चा जिरा पनि हालेँ र त्यस्तै गरी यो तेजपत्ता पनि एड गरेँ र यसलाई राम्रोसँग चलाएँ। यसरी तेजपत्ता हाल्यो भने हाम्रो यो क्वाटी एकदमै मिठो बन्छ। त्यही भएर छ भने हजुरले एड गर्न नछुटाउनुहोला। हाम्रो होल प्रोसेसमा चाहिँ हिट मिडियममै हुनपर्छ। अब म यहाँ 1/2 चम्चा बेसार हाल्दैछु र बेसार हाल्ने बित्तिकै हामीले चाहिँ यो क्वाटी एड गरिहाल्नुपर्छ। बेसारलाई चाहिँ हामीले डढाउनु हुँदैन। त्यही भएर बेसार हाल्ने बित्तिकै हजुरहरूले यो क्वाटी एड गर्नुहोला मैले हालेँ जस्तै। र यसलाई एकचोटि राम्रोसँग चलाएँ। हिट चाहिँ मिडियममै हुनपर्छ। यो क्वाटी एकदमै हेल्दी हुन्छ र खानामा पनि एकदमै मिठो हुन्छ। यसमा हेर्नुहोस् त हजुरले देख्न सक्नुहुन्छ यसमा हल्का पानी हुन्छ। यो पानीलाई हामीले मजाले सुकाउनु पर्छ। त्यही भएर हामीले चाहिँ यसलाई बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ। हजुरहरूले यो क्वाटीमा मासु पनि एड गर्न सक्नुहुन्छ। हजुरहरूले यसमा मटन पनि एड गर्न सक्नुहुन्छ अथवा बफ खानुहुन्छ भने बफ पनि एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो पानी सबै सुकिसके अब म यसमा मसला हाल्दैछु। मसलामा मैले यहाँ 1 चम्चा रातो खुर्सानी हालेँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार हाल्नुहोला। र त्यस्तै गरी 1 चम्चा जिरा पनि हालेँ। हजुरहरूले नुन चाहिँ स्वाद अनुसार हाल्नुहोला। मैले 1 चम्चा र 1/2 चम्चा नुन पनि हालेँ र एकचोटि राम्रोसँग चलाएँ। हामीले चाहिँ यसमा मजाले झोल एड गर्नुपर्ने भएकोले नुन चाहिँ मैले यहाँ अलि धेरै हाल्दैछु। हेर्नुहोस् यसरी राम्रोसँग चलाइसकेपछि अब म यहाँ अदुवा र लसुनको पेस्ट हाल्दैछु। मैले चाहिँ ग्राइन्डरमा यसरी ग्राइन्ड गरेँ अदुवा र लसुनको पेस्ट र त्यसमा म एड गर्दैछु यो 3 चम्चा जति होला। र अदुवा र लसुनको पेस्ट हालेर पनि राम्रोसँग चलाएँ। हामीले चाहिँ यो क्वाटीलाई एकदमै मजाले फ्राई गर्नुपर्छ सिटी लगाउनुभन्दा अगाडि। र यसरी पकायो भने चाहिँ एकदमै मिठो बन्छ। त्यसपछि अदुवा र लसुनको पेस्टसँग पनि राम्रोसँग मिलाएँ। म यहाँ अब थोरै धनियाँ पनि एड गर्दैछु। धनियाँले एकदमै मिठो फ्लेभर दिन्छ र हाम्रो क्वाटी पनि एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब म यहाँ थोरै पानी एड गर्दैछु। यो अदुवा र लसुनको पेस्ट पिनेकै ग्राइन्डरमा चाहिँ थोरै पानी हालेर म यसमा एड गरेँ। यसमा अब म फेरि पानी एड गर्दैछु। अब चाहिँ हजुरहरूले पानी एड गर्दाखेरि मनतातो अथवा उम्लेको पानी एड गर्नुहोला। त्यसरी उम्लेको पानी एड गर्यो भने चाहिँ हाम्रो क्वाटी मिठो बन्छ। ल्याउनुहोस् त यतिको भर्ने गरेर हामीले यो क्वाटीलाई चाहिँ मजाले डुबाउने गरेर हामीले यसमा पानी एड गर्नुपर्छ। ल्याउनुहोस् त यतिको भएपछि थोरै धनियाँ हालेर अब म यसलाई छोप्दैछु। हजुरहरूले यसलाई 6-7 सिटीसम्म लगाउनु पर्ने हुन्छ मजाले पाक्नको लागि। ल्याउनुहोस् त यो फाइनल 8 सिटी हो। अब यो हाम्रो क्वाटी चाहिँ हल्का चिसो नभएसम्म म यतिकै छोडिदिन्छु। ल्याइस 10 मिनटपछि अब म यसलाई खोल्दैछु। हजुरले देख्न सक्नुहुन्छ यो क्वाटी मजाले पाकिसकेको छ। अघि हामीले पानी हालेको एकदमै ठिक्क भएको छ। हजुरलाई झोल मनपर्छ भने यो स्टेजमा हजुरहरूले फेरि पानी एड गर्दा हुन्छ अथवा हजुरहरूलाई यतिको मनपर्छ भने यतिकै पनि खान सक्नुहुन्छ। हामी चाहिँ यो खाना अथवा रोटीसँग खानलाई हल्का झोल चाहिन्छ। त्यही भएर म यसमा थोरै पानी एड गर्छु। पानी एड गर्न अगाडि मैले यहाँ 1/2 चम्चा जति गरम मसला पनि एड गरेँ। गरम मसला हाल्दा हाम्रो क्वाटी एकदमै मिठो बन्छ। त्यही भएर गरम मसला छ भने त्यो पनि एड गर्नुहोला। यसरी राम्रोसँग चलाएँ। अब फेरि हामीले चाहिँ तातो पानी नै युज गर्नुपर्छ। हजुरहरूलाई कतिको झोल चाहिन्छ त्यही अनुसार यसमा पानी एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् पानी एड गरेर मैले यसलाई एकचोटि राम्रोसँग चलाएँ।
र थोरै धनिया पनि एड गरे। अब हाम्रो लास्ट स्टेप भनेको चाहिँ यसमा तेलले झान्न पर्छ र त्यसको लागि मैले यहाँ 3-4 चम्चा जति तुरीको तेल एड गरेँ र तेल राम्रोसँग तातिसकेपछि यो अजवाइन अथवा ज्वानोलाई चाहिँ मैले यसमा हालेँ। यसले एकदमै मिठो फ्लेभर दिन्छ हाम्रो क्वाटीलाई। यो ज्वानो चाहिँ एड गर्न नछुटाउनु होला। यो ज्वानोलाई अब हामीले हल्का कालो नहुन्जेलसम्म फ्राई गर्नुपर्छ र यस्तो यतिको कलर आइसकेपछि अब यसलाई झान्न पर्छ। यसरी बनाएको यो क्वाटी एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा एकचोटि यसरी नै क्वाटी बनाएर खानुहोला। र झानिसकेपछि एकचोटि राम्रोसँग चलाएँ। अब चाहिँ हामीले फेरि यसलाई मिडियम फ्लेममा हल्का बोइल नआउन्जेलसम्म यसलाई बसाल्छौँ। अब हाम्रो यो क्वाटी रेडी भइसकेको छ। म यसलाई सर्भ गर्दैछु। एकदमै मिठो बनेको छ र एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूले यो खानामा नि खान सक्नुहुन्छ अथवा रोटीसँग पनि खान सक्नुहुन्छ। थोरै माथिबाट धनिया हाले। अब यो हाम्रो एकदमै मिठो होममेड क्वाटी रेडी भइसकेको छ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। र हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। थ्याङ्क यू।